यसमा जनतालाई लुट्ने के प्लान छ प्लान पनि बताउँछु म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु नेपाली जनतालाई सुशिक्षित गर्न खोजेको म त्यो थरको एउटा डन छ सबभन्दा सुपर डन छ तपाईँलाई बताउँछु आचार थरको छ एउटा सिन थरको थियो त्यसपछि एउटा सुमार्गी थरको थियो सुमार्गी र श्रेष्ठ भगवानको शरणमा गए एउटा बुद्धिस्ट बुद्ध भगवानको बुद्धिस्ट भयो र त्यसमा सबै ठाउँमा नेता इन्भल्भ छ तपाईँलाई बताउँछु हुन्छ अर्को दुईजना बाँकी रह्यो आचार र महत्त्व यो सबै खेल फरको आचार महत्त्व छ यिनीहरूको मास्टर माइन्ड रोमियो भेटेको छ कृषि स्थानमा त्योभन्दा माथि एउटा छ त्यो म भन्दै किन त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरिरहेको छ त्यो छोराको सहित पोषण लन्च आज सबै मैले मेसेज मोबाइलमा सेभ गरेर राखेको छु ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन किन ट्याक्सको हिजै पेसी थियो सर्वोच्च अदालतमा पेसी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ त्यसलाई नतिर्नलाई कुनै न्यायाधीश आँट गरेन कि यो अहिले आएको बोलेको आगो बोलामा कोही हात हाल्नु हुँदैन 20% पहिले उसको श्रीमतीको नाममा छँदैछ सबै यही माफिया सेम माफिया सबैले गराएको फेरि फरक फरक पनि हो जम्मा 5 जना थियो 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले 1 जना थाङ्नामा सुत्या छ 2 जनाको अहिले चलखेल भइरहेको छ जम्मा 5 जना माफिया छ माफिया पनि 5 जना कम्पनी पनि 5 जना के कम्पनी थियो हेलो नेपाल थियो पहिला रुरल टेलिकमको लागि लाइसेन्स दिएको 2016 1 अरब 37 करोड डलरको कम्पनी किनेको कसरी 2023 घटेर आउँछ जम्मा 50 मिलियन डलर कसरी पुग्छ आफैमा एउटा प्रश्न हो राज्यमाथि प्रश्न नियामक निकायमाथि प्रश्न हो दोस्रो कुरा जो स्मार्ट टेलिकम जसको सतीश लाला चार्जको थियो अब नाउँमा पनि नाउँ एभिडेन्स सहित म भन्न चाहन्छु सतीश लालको थियो त्यसलाई त्यसको लाइसेन्स कन्सिडर गर्नुको त्यसैले फेरि अर्को स्पेक्ट्रम लाइट भर्खर उहाँ मानिस 26 र 27 म सर्टिफिकेट नै लिएर आएको छु सो 27 क्याम्प दर्ता भएको छ र त्यो 0 डलरको कम्पनी हो 1 डलर दर्ता गर्ने र त्यो के खेल हो भने नेपाल सरकार नै यसमा इन्भल्भ छ म यो भन्न किन चाहन्छु भने नेपाल सरकारको एउटा ड्राफ्ट एन पनि सञ्चार मन्त्रालयबाट म निकालेर ल्याएको छु जो अहिले संसद सिट बाहिर दर्ता छैन यसको सबैको प्रब्लमको जर नेपालको ऐन 2000 जुन 33 जुन छ नि प्रावधान सेक्सन 33 हो सेक्सन 33 के छ भने 25 वर्षपछि लाइसेन्स लिएको 25 वर्षपछि त्यो कम्पनी नेपाल सरकारको हुन्छ यदि 50%भन्दा बढी सेयर छ भने म त्यो ऐन नै पढेर सुनाइदिन चाहन्छु या साथीहरूले हेर्दा हुन्छ त्योबाट बच्नलाई 2-3 वर्षदेखि एक्सर्साइज भइरहेको थियो जुन दिनदेखि एक्सर्साइज भइरहेको थियो त्यही दिनदेखि म यसको अध्ययन गरिरहेको थिएँ त्यो कुन पात्र राजनीतिक पात्र को हो कर्मचारी पात्र कोन हो बिचौलिया पात्र कोन हो माफिया पात्र कोन हो उसको लागि के हो म त प्रावधान डकुमेन्ट पनि कुनै म नेपाल एनसिएल अथवा दूरसञ्चार प्राधिकरणबाट होइन एक्जियाटाको जुन उसको हेडक्वार्टर मलेसियामा छ त्यहाँबाट मैले सबै डकुमेन्ट लिएको छु कन्फिडेन्सियल डकुमेन्टहरू पनि लिएको छु जो नेपाल सरकारको पहुँच पर्थ्यो हिजो मन्त्रीहरूको बैठक उहाँले भर्खर अध्यक्ष जीवन हो मन्त्रीहरूजी त मसँग आएर जानु कि मलाई डकुमेन्ट दिनु चाहे गृहमन्त्री हो चाहे सञ्चार मन्त्री सञ्चार देश कसरी चलिरहेछ किनकि 2-3 जना मिलेर देश चलिरहेछ माफिया राज त्यहाँ मैले भन्न खोजेको यसको म जान्छु केही कुरामा यसको वार्षिक कारोबार 60 अरबसम्म पुगेको हो रेभेन्यू मुनाफा यसको 11 अरबभन्दा बढी 11 अरब मुनाफा गर्ने कम्पनी कसरी 6 अरबमा बिक्री हुन्छ प्रश्न त्यहाँ छ त्यति होइन ब्याङ्कको 40 अरब लोन छ त्यो कसरी 40 अरब लोन भएको कम्पनी 6 अरबमा बिक्री हुन्छ त्यति मात्र होइन सबभन्दा मजाक ठुलो मजाक किन गरिएको भने कसले गर्यो नेपालमा पहिला 5-6 वटा अहिले टेलिकम कम्पनी थियो लाइसेन्स लिएको सबै यही माफिया सेम माफिया सबैले गराएको फेरि फरक फरक पनि हो जम्मा 5 जना थियो 2 जनालाई जोगी बनाइदियो एउटा ठुलो माफियाले 1 जना थाङ्नामा सुत्या छ 2 जनाको अहिले चलखेल भइरहेको छ जम्मा 5 जना माफिया छ माफिया पनि 5 जना कम्पनी पनि 5 जना के कम्पनी थियो हेलो नेपाल थियो पहिला रुरल टेलिकमको लागि लाइसेन्स दिएको त्यो समाप्त भयो युटिएल थियो त्यो पनि समाप्त थियो नेपालको माफियाहरूले र यसमा सबैमा नेताको संलग्नता छ कुन कुन नेताको छ त्यो पनि म डिटेलमा छु कहिले कुन चुनावमा कति पैसा लिएछ कहाँ टिकट सिङ्गा पुग्रेछ सबै डिटेलमा निकाल्दैछु त्यो आइटीको जमाना नि त्यसपछि सिजिटिएल थियो लिमिटेड लाइसेन्स थियो त्यो पनि उनीहरूको त्यो पनि समाप्त हो स्मार्ट थियो त्यो पनि समाप्त हो नेपाल टेलिकमलाई समाप्त गर्नु के भने सरकारी कम्पनीलाई त हामी सिधै समाप्त गरिदिन्छु यो पहिला प्राइभेटहरूलाई समाप्त गरौँ र एनसेल खुला फिल्डमा विचरण गर्ने नेपालको जनता पैसा लुट्ने र यसको पहिला के भयो त्यो म अलिकति भन्छु चाहिँ मलाई 2 मिनट समय बढी दिनुपर्छ सभापतिजी मैले अनुरोध गर्न चाहेको एउटा कुरा के हो भने पहिला यसको प्रयासको ऐन चेन्ज गर्नलाई संसदको जुन आजको कम्पोजिसन छ ऐन चेन्ज गर्न दिएन पछिल्लो सरकारमा ऐन ड्राफ्ट भएको थियो त्यो ऐन ड्राफ्ट ज्ञानकारीको पालन भएपछि सञ्चार मन्त्रालयले थन्क्या छ त्यो 33 प्रावधान हटाइदिएको छ त्यो प्रावधान सब अर्को प्रावधान राखेको छ त्यो प्रावधान नयाँ प्रावधान पनि म लिएर आएको थिएँ तर त्यहाँ सकेन अहिले चुनाव भयो त्यसपछि नयाँ कम्पोजिसनमा जुन एमाले र सरकारको झगडाले त्यो ऐन लाउनेसँग क्लियर भएन
त्यो प्रावधान चेन्ज गरेर जुन यो सबै खेलमा फर्क के को लाग्यो कि जुन 86 मा नेपाली डेट 86 अंग्रेजी डेट 2029 मा जुन ह्यान्डओभर गर्नु छ नेपाल सरकारले त्यसमा वचनलाई कि खर्बोको सम्पत्ति कसरी नेपाल सरकारलाई दिने नेपाली जनतालाई दिने यसले वचनलाई दुई चार दस अरब अदाल उनीहरूले के माफियालाई अहिले विश्वास छ कि यो देशको अदालत हामी किन्न सक्छौँ यो देशको सरकारलाई किन्न सक्छौँ नेतालाई किन्न सक्छौँ र हामी जे पनि गर्न सक्छौँ त्यो माइन्डसेटबाट भएको माफियाहरूसँग पनि कम्युनिकेसन गरेर पनि आएको तपाईँलाई त्यो पनि बताउँछु तपाईँलाई अन्यथा नलागोस् अनि त्यसले कहाँ किनकि तिनवटा माफिया त सुतिसक्यो नि एउटा जोगी बुद्धिस्ट भयो एउटा के भन्छ हिन्दूको जोगी भएर गणेश हिमालको निचा तपस्या गर्छ नि त्यो त्यो सबै फेरि यसको माफियाको माफिया पनि कृषिस्थानमा छ त्यस कारण सबैको कुन माफिया माफितको माफिया के नेपालको माफिया भन्दा पनि माथि कृषिस्थानमा बस्ने माफिया छ त्यसको रोमियो उसको नाउँ छ रोमियो गिलाड अनि टेरो अनि मिस्टर टेरो र टिडिया सेनोराको अध्यक्ष उसले कस कसलाई पैसा दियो त्यो सबै मैले 2000 सुरुदेखि नेपाल टेलिकमको इतिहास हेरेको छु यसमा भएको के हो भने फर्स्ट ट्राइभ ऐन चेन्ज गर्नलाई संसदले ऐन चेन्ज गर्ने अवस्था आएन के को लागि 2029 नेपाल सरकारमा ह्यान्डओभर नहोस् त्यसपछि यही हुनुहुन्छ दूरसञ्चार प्राधिकरणको अध्यक्ष उहाँलाई दबाब आयो कि एउटा टावर कम्पनी खडा गरेर टावर सबै एउटा कम्पनीमा खडा दिने नेपाल सरकारलाई दिनु पर्यो भने डेस्क बेन्च कम्प्युटर अफिस मात्र दिने किनकि कुनै पनि सेल किनकि उसको जुन लाइसेन्स छ सेलुलर कम्पनीको मात्र लाइसेन्स छ सेलुलर कम्पनीको टावर मात्र हुन्छ टावरमै मसिन हुन्छ उसैबाट फ्रिक्वेन्सी ट्रान्समिट उसैबाट डाटा निस्किन्छ उसैबाट मोबाइल चल्छ त्यो टावर एउटा यहीँको माफियाले किन्न खोजेको थियो प्रधानमन्त्रीको छोरीको बारबार दबाब आएको थियो तापनि उहाँले दिन सक्नुभएन किनभने आइनमा छँदै छैन नदिएपछि अर्को बाटोमा गयो अर्को बाटोमा के गयो कि जुन नागरिकता नारायणको तहत पहिले नेपालीले एउटा कम्पनी खडा गर्ने त्यसपछि नेपाली लिइसकेपछि त त्यो प्रधान विदेशीको लागि मात्र छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मात्र छ कि 51% बढी कम्पनीको नाममा भयो भने मात्र नेपाल सरकारको हुनेछ नेपाल किनकि सतीश लाल आचार्य छ सिङ्गापुर पासपोर्ट होल्डर छ तर नेपाली छैन नारायणले आफ्नो नागरिकता लिन्छ पहिला उसले के गर्छ उसको श्रीमती भावना सिंह श्रेष्ठ नाउँमा सेयर ट्रान्सफर गरिदिन्छ नेपालीको नाउँमा ट्रान्सफर गरेपछि यो पाउँदैन यो सबै मिनिमम छ तपाईँलाई बताउँछु यसमा यसमा जनतालाई लुट्ने के प्लान छ प्लान पनि बताउँछु म माफियाहरूसँग भेटेर आएको कारण मैले प्रश्न भन्न चाहन्छु नेपाली जनतालाई सुनिश्चित गर्न खोजेको अनि पहिला तपाईँलाई म बताउँछु कि एउटा कुरा के हो भने पहिला एउटा नेपालीको नाउँमा लिने त्यो होइन नेपाली नागरिकता होल्डरले त दिनु पर्दैन 100% सेयर राख्न पाउँछ 20% पहिले उसको श्रीमतीको नाउँमा छँदैछ जुन सुनिवेरा कम्पनी छ जस जसको रिप्रेजेन्ट त्यो गर्छ सचिन लाल गर्छ एनसेलमा बोर्ड अफ डाइरेक्टर्स रूपमा उसको भाइ हो सतीशको त्यसले उसको श्रीमतीको नाउँमा छ 80% आफ्नो नाउँमा छ श्रीमान हस्बेन्ड वाइफमा पछि 50% सेयर वाइफको नाउँमा ट्रान्सफर गरिदिने आफ्नो श्रीमानले त श्रीमतीको नाउँमा ट्रान्सफर गर्न पाउँछ कसरी गर्न पाउँदैन त्यसपछि नेपाली जनतालाई लुट्ने आइपिओ जारी गरेर कि यो एकदम नाफाको कम्पनी छ खर्ब रुपियाँ लिने 2 खर्बको सम्पत्ति 10 खर्ब पहिला 50% सेयर या 40% सेयर पब्लिकलाई दिइदिने आइपिओ जारी गरेर त्यसपछि फेरि पछि पैसा तिनीहरू विदेशमा राख्ने छ फेरि नेपालीको दुर्भाग्य के हो भने नेपाल लुट्ने नेपालीहरूको हातबाट लुट्ने र पैसा विदेशमा राख्ने यहाँ समस्या त्यो छ त्यसपछि फेरि 25% 30% 50% सेयर बिक्री गर्ने विदेशी कम्पनीलाई किनकि डेभिडेन्ट विदेशीलाई लग्नलाई 2016 2023 को जुलाईसम्म 150 मिलियन डलर त 20% सेयर बापत डेभिडेन्ट लगाएछ सतीश लाल आचार्यले 50 मिलियनमा कसरी जे डेभिडेन्ट लगाउने त्यत्रो 20% चियावालाले कसरी 50 मिलियनमा बिक्रिन्छ फेरि 50 मिलियन कस्तो नाटकीय छ भने मानिसले मेरो कुरा सुनिदिनु 5 मिलियन जम्मा 6 महिनापछि दिने र बाँकी 45 मिलियन 48 महिनापछि दिने किनकि 48 महिना किन राखेको छ भने उनीहरूलाई विश्वास छ कि नेपाली नेतालाई किनेर नेपालको निकायहरूलाई किनेर यो ऐन चेन्ज गराउँछु ऐन चेन्ज गरेपछि केही उनीहरूको टाउको दुखाइ हुँदैन समस्या ऐनले हो त्यसपछि अर्को कुरा यसले अब लिगल कुरा म गर्दैछु लिगल कुरा यसको के छ भने पहिला त यो जुन कम्पनीहरू छ बिक्री गर्दाखेरि मिनिमम डकुमेन्ट चाहिन्छ सेयर पर्चेज एग्रिमेन्ट छ कि छैन छैन ट्याक्स क्लियरेन्स सर्टिफिकेट छैन किनकि ट्याक्सको हिजै पेसी थियो सर्वोच्च अदालतमा पेसी हुँदाखेरि न्यायाधीश डरले कसरी लिन चाहेन सेक्सन 57 जसलाई भन्छ स्वामित्व कर भन्छ स्वामित्व करको 57 अरब उसले तिर्न बाँकी छ त्यसलाई नतिर्नलाई कुनै न्यायाधीश आँट गरेन कि यो अहिले आएको बोलेको आगो बोलामा कोही हात हाल्नु हुँदैन त्यस कारण जसको अहिले सब्जुरी छ त्यो कसरी बिक्री हुन्छ जस्तै हाम्रो जग्गा जमिन जति अदालतमा रोका छ भने बिक्री हुन्छ त्यो कोर्टमा मुद्दा छ अनि सेक्सन 57 स्वामित्व कर भन्छ त्यसलाई
जैसे सीजीटी हमारे त्यो बेलाको प्रधानमन्त्री आईआरडी को डीजी अदालत सबले भन्थे सीजीटी दिन दिन पाउँदैन क्यापिटल गेन ट्याक्स तर धन्य अन्तर्राष्ट्रिय आर्बिट्रेसन भयो उसले नेपाल सरकारले 43 अरब पाए त्यसलाई भन्छ अनि त्यो त्यस कारणले तपाईँलाई बताउँछु कि र जले जले दिन पाउँछ सारमा जाने होला सारमा जाउँ सारमा म जान्छु दोस्रो बायर सेलरको सेयर होल्डर डिटेल छैन सेल्फ डिक्लेरेसन नन ब्ल्याकलिस्टिङको पनि कागजात छैन त्यति मात्र होइन मैले यसमा भन्न खोजेको के हो भने यो क्रोकोडाइल टियरमा हामी नजाउँ किनकि सरकारको हिजो अस्तिको बैठक क्रोकोडाइल टियर म तपाईँलाई बताउँछु क्रोकोडाइल टियरमा के हुन्छ भने आफूले सबै गराउने र भन्ने कि कसरी भयो खायो भने तिन महिनादेखि रक्सी पार्टी चलिरहेछ सरकारको जति भनौँ कि तिन महिना खाएन उही मान्छे किन सौदी जान्छ कि दुबई जान्छ कि मान्छे किन दिल्ली जान्छ कि मान्छे किन हरेक मिटिङमा सँगैसँगै जानु पर्यो एउटा कुरा त्यहाँ त्यो छ दोस्रो कुरा के भने यसको डिल 21 मई 2022 भएको छ त्यो मोबाइलमा अहिले पनि म्यासेजमा सेभ गरिरहेको छु अनि सिङ्गापुरमा भएको थियो तत्कालीन प्रधानमन्त्रीको छोरा गरेर डिल गरिरहेको छ त्यो छोराको सहित पोषण मन्त्री आज सबै मैले म्यासेज मोबाइलमा सेभ गरेर राखेको छु त्यस कारणले यो डिल कुनै सांसदको लेभलबाट या कुनै कर्मचारीको लेभलबाट भएको छैन राष्ट्रको ठुला ठुला नेता र सरकार उच्च पदस्थ पदाधिकारीको लेभलबाट भएको छ त्यस कारण सांसदको जुन संसदीय मर्यादा जुन जनताको प्रतिनिधिको सवाल छ त्यसको माथि प्रश्न छ कि यो डिल भएर नेपाललाई माफिया राज्यमा कम्प्लिट गरिदिने यो डिल सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गर्नमा कुनै आपत्ति हुँदैन माफियाको राज्य किन सर्टेन 10-20 बिचौलिया र तपाईँलाई म बताउँछु कि सबै टेलिकमलाई सभा ताएको र यिनीहरू जम्मै पाँचैजना मैले भने तिनजना त्यसै नाम छ त्यो नाम पनि बताइदिन्छु त्यो मिडिया छ त्यस कारण जनताले सूचित पर्छ यसमा महत्त्व थरको एउटा डन छ सबभन्दा सुपर डन छ तपाईँलाई बताउँछु अर्को तपाईँलाई बताउँछु श्रेष्ठ सरको थियो त्यो बेचारा अनि अहिले लुम्नी डेभलपमेन्ट खोजेर त्यसपछि तपाईँलाई बताउँछु चार थरको छ एउटा सिंह थरको थियो राजाको शासनमा सिंह थरको बिग्री थियो त्यसबाट स्पाइस चलेको त्यसलाई पहिले माफिया र उसलाई सिंहलाई समात्या थियो त्यसपछि एउटा सुमार्गी थरको थियो सुमार्गी र श्रेष्ठ भगवान्को शरणमा गयो एउटा बुद्धिस्ट बुद्ध भगवान्को बुद्धिस्ट भयो एउटा हिन्दू भगवान्को गणेश कुमारमा यही माफियाको कारण र त्यसमा सबै ठाउँमा नेता इन्भल्भ छ तपाईँले बताउनु हुन्छ अर्को दुईजना बाँकी रह्यो अचार र महत्त्व यो सबै खेलफोरको अचार महत्त्व छ यिनीहरूको मास्टर माइन्ड रोमियो बैठेको छ किर्गिस्तानमा गिलार बसेको छ त्योभन्दा माथि एउटा छ त्यो म भन्दिनँ कि त्यहाँ मेरो आफ्नो सिक्युरिटी पनि ध्यान दिनुपर्छ सबै भएको कारणले मैले एउटै मात्र अनुरोध गर्न चाहन्छु लेखा समितिको सभापतिसँग अनुरोध छ र मेरो आफ्नो ओपिनियन छ कि अहिले तत्कालको फेकले यो प्रक्रिया जबसम्म अनुसन्धानबाट छानबिन भएर सबै चिज बाहिर आउँदै तबसम्म कुनै पनि प्रक्रिया अगाडि नबढाउने रोक्नलाई लेखा समितिले निर्देशन गर्नुपर्छ यति अनुरोध गर्न चाहन्छु धन्यवाद।